ध्यान भन्ने बित्तिकै हामीले राम्रो पक्षमा मात्र हेर्ने गरेका छौं। कुशल पक्षमा लौकिक ध्यानहरू, समठ ध्यानहरू, त्यस्तै विपස්සना ध्यान भनेर यस्तो किसिममा मात्र हामीले लिइराखेका छौं। सामान्य रूपमा ध्यान शब्दको अर्थ कुनै पनि विषयवस्तुमा एकदम गहिरिएर हेरिराख्ने, मन यताउता कतै पनि नपठाइकन हेरिराख्ने भन्ने अर्थ हुन्छ। नराम्रो पक्ष, राम्रो पक्ष, दुवै पक्षमा यस्तो ध्यानहरू राखिराखेका हुन्छौं। अकुशल पाप कर्महरू गर्ने बेलामा पनि कसैले एकदमै आफूले गरिराखेको त्यो नराम्रो कार्यमा मन लगाएर ध्यानपूर्वक गहिरिएर गरिराखेका हुन्छन् भने कुशल पक्षमा हेर्यौं भने पनि कुशल पुण्य कार्य गर्ने बेलामा साँच्चै मन लगाएर पुण्य कार्य गर्नेहरूले आफूले गरिराखेको कुशल कर्ममा एकदम ध्यान लगाएर गरिराखेका हुन्छन्। त्यसरी ध्यान भन्ने शब्दको सामान्य अर्थ कुनै पनि विषय वस्तुलाई एकदम गहिरिएर ध्यानपूर्वक हेर्ने भन्ने अर्थ छ। त्यो अर्थलाई मात्र नलिकन त्यो भन्दा अर्को एउटा अर्थलाई पनि हामीले लिनुपर्ने हुन्छ। त्यो अर्को एउटा अर्थ भनेको चाहिँ नराम्रा स्वभावहरूलाई, नराम्रा निवरण क्लेश धर्महरूलाई जलाइदिन सक्ने भएकोले, जलाउने भएकोले पनि त्यसलाई ध्यान भनेर भनिन्छ। कुशल पुण्य कार्य गर्नमा बाधा अर्चन दिने, नराम्रा निवरणहरू अथवा हाम्रो चित्तलाई नराम्रो बनाइदिने, मलिन बनाइदिने क्लेश धर्महरू, ती क्लेश धर्महरूलाई जलाउने स्वभावलाई, जलाउन सक्ने त्यो स्वभावलाई पनि ध्यान अथवा ध्यान भनेर भनिन्छ। अब नराम्रो क्लेश धर्महरू, अकुशल निवरणहरूलाई जलाइदिन सक्ने यो ध्यान भनेपछि यसलाई चाहिँ हामीले राम्रो कुशल पक्षमा लिनुपर्ने हुन्छ। कुशल धर्ममा हामीले भएको यो ध्यानलाई लिनुपर्ने हुन्छ। ध्यान भन्ने जुन शब्दमा पचय निर्देशमा भगवान बुद्धले जुन आज्ञा भइराख्नु भएको छ, ध्यानङ्गानि अथवा ध्यान अङ्गहरू भनेर जुन शब्द प्रयोग गरिराख्नु भएको छ, त्यो ध्यान अङ्गहरू भन्नेमा राम्रो नराम्रो दुवै पक्षलाई समावेश गरेर लिनु पर्दाखेरि 7 वटा ध्यान अङ्गहरूलाई हामीले लिनुपर्ने हुन्छ। राम्रो पक्षलाई मात्र हेर्ने हो भने त्यसमा 5 वटा ध्यान अङ्गहरू हुन्छ। कुशल अकुशल दुवै पक्षलाई लिएर हेर्ने बेलामा चाहिँ त्यसमा 7 प्रकारको ध्यान अङ्गहरू हुन्छ। वितर्क भन्ने ध्यान अङ्ग छ, विचार भन्ने ध्यान अङ्ग छ, प्रीति भन्ने ध्यान अङ्ग छ, एकाग्रता भन्ने ध्यान अङ्ग छ, त्यस्तै सौर्मनस्य अथवा सुख भन्ने ध्यान अङ्ग छ, दौर्मनस्य दुखी हुने ध्यान अङ्ग पनि छ, त्यस्तै उपेक्षा सुख पनि होइन, दुःख पनि होइन, मध्यस्थ खालको अनुभूति उपेक्षा भन्ने ध्यान अङ्ग पनि छ। पछाडिको यो सौर्मनस्य, दौर्मनस्य र उपेक्षा भन्ने 3 वटा ध्यान अङ्गलाई हामीले एकै शब्दमा भन्ने हो भने त्यसलाई वेदना भनेर पनि भन्न सक्छौं। यस्तो हिसाबले लिने हो भने त फेरि 5 वटा मात्रै ध्यान अङ्गहरू हुन जान्छन्। अब गहिरिएर हेर्नुपर्छ, गहिरिएर विशेष गरिकन कुशल पुण्य कार्यहरू गर्ने बेलामा आफूले गरेको कुशल पुण्य कार्यमा एकदम गहिरिएर हामीले हेर्न सक्यौं, एकदम ध्यानपूर्वक गर्न सक्यौं भने
त्यसले मार्गफल ज्ञान समेत पनि लाभ गर्न सकिन्छ भनेर अघिल्लो हप्ताहरूमा मैले उदाहरणहरू अथवा पहिला घटेका घटनाहरूलाई पनि बताएर आएको थिएँ। हामी बुद्ध पूजा गर्छौं, शील ग्रहण गर्छौं, ध्यान भावना अभ्यास गर्छौं। सबैभन्दा सजिलो पुण्य धर्महरू गर्ने बेलामा, दान धर्महरू गर्ने बेलामा भयो। यस्तो बेलामा समेत पनि हामीले एकदम ध्यानपूर्वक गर्न सक्यौं भने त्यसले मार्गफल ज्ञान समेतलाई पनि प्राप्त गर्न सकिन्छ। अब त्यसरी गहिरिएर हेर्न सक्नको लागि हामीलाई चाहिने जुन ध्यान अङ्गहरू छ, अघि भने जस्तै नराम्रो अकुशल पक्षमा भए 7 वटा ध्यान अङ्गहरू, त्यस्तै राम्रो पक्षलाई मात्र हेर्ने हो भने त्यसमा 5 वटा ध्यान अङ्गहरू भनेर जुन लिइराखेको छ, त्यो ध्यान अङ्गहरूलाई हामीले राम्रोसँग वृद्धि गर्न सक्यौं, बनाउन सक्यौं भने त्यसले आफूले राम्रोसँग एकचित्त पारेर एकदम ध्यानपूर्वक हेरेको हुनाले, त्यसलाई भाविता गरिराखेको हुनाले, मनन गरिराखेको हुनाले त्यहाँबाट एकाग्रता भन्ने समाधि वृद्धि भएर त्यही समाधिलाई हामीले फेरि अनित्य दुःख अनात्माको रूपमा हेर्न सक्यौं, देख्न सक्यौं भने त्यहाँबाट विपස්සना ज्ञानहरू एकपछि अर्को वृद्धि हुँदै मार्ग ज्ञान, फल ज्ञान समेत पनि प्राप्त गर्न सकिन्छ। 4 मार्ग ज्ञान, 4 फल ज्ञानहरू प्राप्त गरेर अरहन्तसम्म पनि हुन सकिन्छ। अब यसरी आरमणलाई गहिरिएर हेर्ने भन्ने विषयमा जुनसुकै ठाउँमा पनि, जुनसुकै बेला पनि, जुनसुकै कार्य गर्दा पनि हामीले त्यसरी हेर्न सक्नु अति आवश्यक पनि छ। हामी मैत्री भावनाहरू गर्छौं। मैत्री भावनाहरू गर्दाखेरि पनि त्यतिकै मुखले मात्र जुन मैत्री भावना गर्ने वाक्यहरू छन्, मुखले मात्र त्यो मैत्री भावना गर्ने वाक्यहरूलाई नबोलिकन साँच्चै नै भित्री मनदेखि एकचित्त भएर साँच्चै नै मैत्रीको स्वभाव प्रकट हुने गरिकन हामीले मैत्री भावना गर्न सक्यौं भने त्यो कार्यमा समेत हामीले लौकिक ध्यानहरू लाभ गर्न सकिन्छ। त्यो लाभ भएको लौकिक ध्यानलाई नै अनित्य दुःख अनात्माको रूपमा भाविता गर्न सक्यो भने विपස්සना ज्ञानहरू उत्पन्न भएर मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। हामी हाम्रो समाजमा हाम्रा परिवारका सदस्यहरू भनौं अथवा आफ्ना मित्रहरू भनौं, कोही परलोक भयो, बित्यो भने त्यो बेलामा हामी शमशानमा पनि जान्छौं। जुन बितेको व्यक्ति छ उसको लागि भनेर हामी शमशानमा जान्छौं। अनिच्चावट संखारा इत्यादि रूपमा गाथाहरू पनि हामी पाठ गर्छौं। यसरी शमशानमा गएर पनि जुन अनिच्चावट संखारा इत्यादि गाथाहरू पाठ गरेर त्यस्तो गर्ने बेलामा पनि हामीले एकचित्त भएर त्यसलाई पाठ गर्न सक्यौं, साँच्चैको अनित्य स्वभावलाई बुझ्ने गरिकन मन लगाएर पाठ गर्न सक्यौं भने त्यसबाट समेत पनि हामीमा मार्गफल ज्ञान धर्महरू लाभ गर्न सकिन्छ। यस्तो घटनाहरू पहिलाको जमानामा पनि थुप्रै छन्। अशुभ भावना भनेर भनिन्छ। जुन बितिसकेको अथवा मरिसकेको मान्छेहरूको लास हुन्छ त्यसलाई अशुभ भनेर भनिन्छ।
त्यो लासलाई हेरेर समेत पनि हामी विशिष्ट धर्महरू लाभ गर्न सक्छौं। त्यस्तो विशिष्ट धर्महरू लाभ गर्न सक्नको लागि त्यो लासलाई हेर्ने बेलामा हामीमा ध्यान हुनु पर्यो, एकदम गहिरिएर हेर्ने स्वभाव हुनु पर्यो, ध्यान अङ्गहरू हामीमा पूर्ण हुनु पर्यो। अघि भनेर आएका ध्यान अङ्गहरू, त्यो ध्यान अङ्गहरू पूरा हुने गरिकन हामीले हेर्न सक्यौं भने त्यहाँबाट समेत पनि मार्गफलहरू क्रमबद्ध रूपमा उत्पन्न गर्न सकिन्छ। पहिला भएको एउटा घटनालाई हेर्ने हो भने एकजना भिक्षु र एकजना श्रामणेर, उहाँहरू दुवैजना जंगलमा दन्तमञ्जन खोज्न जानुभएको थियो। जंगलमा गएर दन्तमञ्जन खोज्दै जाँदाखेरि श्रामणेर चाहिँ आफू गइराखेको बाटोबाट अथवा आफ्नो सँगै आएको भिक्षुबाट अलगिएर अर्को बाटोतिर लाग्दै जाँदाखेरि एक ठाउँमा एउटा लासलाई देख्यो। लासलाई देख्ने बित्तिकै त्यही उभिएर त्यो लास भन्ने अशुभ, त्यसमा अशुभ निमित्त लिएर भाविता गर्दै गयो। अशुभ निमित्त लिएर भाविता गर्दै जाँदाखेरि उसको मन अति नै एकाग्र भएर समाधि उत्पन्न भयो, समाधि वृद्धि भयो। समाधि उत्पन्न भइसकेपछि उसले त्यसलाई नै अनित्य, दुःख र अनात्मा लक्षणहरू प्रकट हुने गरिकन फेरि भाविता गर्दै बस्यो। भाविता गर्दै जाँदाखेरि यो श्रामणेरमा श्रोतापट्टि मार्गफल ज्ञान प्राप्त भयो। श्रोतापट्टि मार्गफल ज्ञान प्राप्त भइसकेपछि त्यो ठाउँबाट फेरि नफर्किकन त्यही बसेर फेरि भाविता गर्दै जाँदाखेरि समय नबित्दै फेरि सकृदागामी मार्गफल ज्ञान प्राप्त भयो। त्यहाँबाट फेरि अनागामी मार्गफल ज्ञान प्राप्त भयो। 3वटा मार्गफल ज्ञान प्राप्त भइसकेपछि पनि श्रामणेर त्यही भाविता गर्दै बसिराखेको थियो। तर त्यही बेला सँगै जुन गएको भिक्षु हुनुहुन्छ, उहाँले श्रामणेर भनेर बोलाउँदाखेरि त्यो बोलाएको आवाज सुनेर अब अर्को भाविता चाहिँ म फर्केर आएपछि गर्नेछु भनेर उहाँ भन्दै बसिराख्नु भएको ठाउँमा फर्क्यो। अनि भन्तेले श्रामणेर तिमी कहाँ गएर आएको त भनेर सोध्दाखेरि म यतातिर गएर आएको भनेर भनेछ। हजुर पनि यतातिर एकचोटि जानुहोस् भनेर श्रामणेरले त्यो भिक्षुलाई भन्तेलाई प्रार्थना गरेछ। प्रार्थना गरेपछि भिक्षु पनि श्रामणेरले भनेको ठाउँमै जानुभएछ। जाँदाखेरि अघि भनेको लास, जुन मरेको मान्छेको लास त्यहाँ फालिराखेको थियो, त्यो लासलाई नै देखेछ। लासलाई देख्नु भएपछि भिक्षुले पनि त्यसमा ध्यान लगाएर एकदम गहिरिएर भाविता गर्नुभएछ, ध्यान गर्नुभएछ, समाधि वृद्धि गर्नुभयो। पछि त्यही समाधि वृद्धि भइसकेपछि त्यसमा अनित्य, दुःख, अनात्मा लक्षणहरू प्रकट हुने गरिकन फेरि विपश्यना भावना अभ्यास गर्नुभयो र विपश्यना ज्ञानहरू वृद्धि भएर श्रोतापट्टि मार्ग ज्ञान, फल ज्ञान, त्यसपछि सकृदागामी मार्ग ज्ञान, फल ज्ञान, अनागामी मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्नुभयो। यसरी लास भनिने जुन अशुभ छ, अशुभ निमित्त छ, त्यो अशुभ निमित्तलाई आरमण बनाएर त्यसलाई भाविता गर्न सकेको कारण, एकदम गहिरिएर भाविता गरेको कारण अथवा ध्यान अङ्गहरू वृद्धि हुने गरिकन भाविता गरेको कारण त्यसमा जुन समाधि उत्पन्न भएर
त्यसलाई नै अनित्य दुःख अनात्मा लक्षण प्रकट हुने गरिकन विपश्यना भावना अभ्यास गर्नुभएको हुनाले उहाँहरूले यसरी मार्गफल ज्ञानहरू क्रमबद्ध रूपमा उत्पन्न गर्नुभयो, पछि अरहन्तसम्म पनि हुनुभएको थियो। त्यसकारण यहाँ भन्न खोजेको के हो त भन्दाखेरि जुन जंगलमा फालिराखेको लास भन्ने छ अशुभ निमित्त हो, राम्रो आरमण होइन। त्यसलाई पनि हेर्दाखेरि यो ध्यान अङ्गहरू उत्पन्न हुने गरिकन राम्रोसँग गहिरिएर हेर्न सक्यो, भाविता गर्न सक्यो भने त्यहाँबाट त्यो अशुभ निमित्त समेत पनि मार्गफल ज्ञान लाभ गर्नको लागि कारण बन्न गयो। भनेपछि हामी पनि समाजमा बस्दाखेरि सधैँ यसरी आफ्नो परिवारका सदस्यहरू होस् या मित्रहरू होस्, कोही यसरी बित्नु हुँदाखेरि जुन अनिचावट संखारा सबै अनित्य हो भनेर हामी भन्छौँ। अनिचावट संखारा भन्ने गाथा पनि हामी पाठ गर्छौँ। तर हामीले यसमा के कोसिस गर्नु पर्यो त भन्दाखेरि आफ्नो एउटा कर्तव्य हो, जानुपर्ने, गएन भने भन्ला, अरूले आएन भनेर भन्ला, चित्त दुखाउला भन्ने हिसाबले मात्र त्यस्तो ठाउँमा नगइकन त्यो आरमणबाट आफूलाई साँच्चै नै फाइदा पुग्ने गरिकन, अघि भने जस्तै यो एकजना भिक्षु र जुन श्रामणेरले अशुभ निमित्तलाई लिएर मार्गफल ज्ञान समेत पनि लाभ गर्न सकेको हो, त्यस्तो अवस्थासम्म पुग्न सक्ने गरिकन पनि हामी सबैले श्रामणेर र भन्ते उहाँहरू सुरु आइराख्नु भएका व्यक्तिहरू हुन्। त्यसो हुनाले पनि उहाँहरूलाई धेरै नै सजिलो भयो। अस्तिको हप्ता दिएको उदाहरणमा भन्ने हो भने त अशोक महाराज हैन, यो असन्धिमिता महारानी, उहाँको यस्तो ध्यान भावना गर्ने बानी धेरै छ भनेर त्यस्तो त आइराखेको छैन। तैपनि उहाँले भगवान बुद्धको जुन जस्तो स्वरलाई सुनेर, यो भगवान बुद्धको स्वर त कति राम्रो होला, कति मिठो मधुरो होला भन्ने त्यसमा आरमण बनाएर मनमा प्रीति उत्पन्न गराए। त्यही प्रीतिलाई अनित्य दुःख अनात्माको रूपमा भाविता गरेर मार्गफल ज्ञान समेत लाभ गरेको थियो। यस्तै अशुभ निमित्तहरूमा पनि हामीले यसरी मार्गफल ज्ञानहरू लाभ गर्न सक्छौँ। भगवान बुद्धको पालामा भएको अर्को एउटा घटना भन्ने हो भने महातिस्स भन्ते, जुन महातिस्स भन्ते सधैँ अस्थि अथवा हड्डीलाई आरमणको रूपमा लिएर निमित्त बनाएर कर्मस्थान ध्यान गर्नुहुन्थ्यो। कर्मस्थान ध्यान गर्दै जाँदाखेरि एकचोटि भिक्षाटन गइरहनु हुँदा बाटोमा एकजना महिला आफ्नो श्रीमानसँग झगडा गरेर घरबाट निस्किएको थियो। बाटोमा महातिस्स भन्तेलाई देख्ने बित्तिकै एकदम हाँस्यो। हाँस्ने बित्तिकै महातिस्स भन्तेले हेर्नु हुँदाखेरि अरू केही पनि देख्नु भएन, त्यो महिलाको जुन दाँत छ दाँतलाई मात्र देख्नुभयो। त्यही दाँतलाई निमित्त बनाएर फेरि भाविता गर्दै जानुहुँदा त्यस उहाँले चाहिँ महिला भन्ने, महिलाको हात खुट्टा शरीर टाउको इत्यादि कुनै पनि भागहरू उहाँको आरमणमा प्रकट भएन, खालि अस्थिको रूपमा मात्र, हड्डीको रूपमा, कंगालको रूपमा मात्र प्रकट भयो र त्यसैलाई आरमण बनाएर फेरि जुन समाधि उत्पन्न भएको हो त्यसलाई अनित्य दुःख अनात्माको रूपमा भाविता गर्दै जानु हुँदाखेरि महातिस्स भन्ते अरहन्त समेत पनि हुनुभयो। त्यसकारण जुनसुकै विषयवस्तुहरू यो राम्रो पक्षमा हामीलाई दिने हो भने जुनसुकै राम्रो यस्तो निमित्तहरू हुने बेलामा त्यसमा गहिरिएर ध्यान अङ्गहरू उत्पन्न हुने गरिकन हामीले हेर्न सक्यौं, भाविता गर्न सक्यौं भने विशिष्ट धर्महरू समेत पनि हामीले लाभ गर्न सक्ने हुन्छौं। त्यसरी विशिष्ट धर्महरू समेत लाभ हुने गरिकन
भाविता गर्न सक्नको लागि त्यो विषयवस्तु आरमणलाई हेर्ने बेलामा हामीमा पूर्ण हुनुपर्ने ध्यान अङ्ग, कुशल पक्षमा यो पूर्ण हुनुपर्ने ध्यान अङ्ग भनेको 5 वटा। त्यो 5 वटालाई हामीले बुझिराख्नुपर्छ। पहिलो चाहिँ वितर्क भनेर छ है। वितर्कको विषयमा अस्ति पनि अलिकति बताएर आइसके। वितर्क भनेपछि सामान्य रूपमा हामीले चिन्तन गर्ने, विचार गरिराख्ने त्यो स्वभावलाई हामी लिने हुन्छौं। तर यहाँ वितर्कको अर्थ के हो र भन्दाखेरि त्यत्तिकै विचार गरिराख्ने स्वभाव मात्र नभइकन यो चित्तलाई विषयवस्तु आरमणमा पुर्याइदिने, जुन आरमण लिइराखेको छ त्यो विषयवस्तु आरमणमा पुर्याइदिने भन्ने अर्थमा लिनु पर्यो। विषयवस्तु आरमणसम्म यो चित्तलाई पुर्याइदिने स्वभाव त्यो वितर्क त्यसले गर्ने हुन्छ। वितर्क भएको कारणले यो चित्त विषयवस्तु आरमणसम्म पुगिराख्यो भने त्यो चित्त चाहिँ एकदम साँघुरो भएर जाँदैन, एकदम सानो खुम्चिएको हुँदैन। चित्त नखुम्चिकन, साँघुरो नभइकन त्यो विषयवस्तु आरमणमा फैलिएर रहेको जस्तो हुने स्वभाव, आरमणलाई ढाकिराखेको जस्तो हुने स्वभाव के को कारणले हुन्छ त भन्दाखेरि वितर्क भन्ने एउटा ध्यान अङ्गको कारणले हुन्छ। वितर्क भन्ने ध्यान अङ्ग भयो भने जुनसुकै विषयवस्तुलाई हामीले लिएको भए तापनि त्यो विषयवस्तु आरमणमा हाम्रो चित्त, हाम्रो मन चाहिँ फैलिराखेको हुन्छ, मन स्वच्छ भइराखेको हुन्छ। त्यो बेला मन चाहिँ एकदम साँघुरो हुने, खुम्ची राख्ने स्वभाव हुँदैन। मन साँघुरो हुने, खुम्ची राख्ने स्वभाव भनेको के को स्वभाव हो त भन्दाखेरि पाली भाषामा ठिन मिद्ध भनेर भनिन्छ है। निद्रा लाग्ने स्वभाव, अल्छी हुने स्वभाव, त्यो अल्छी हुने, निद्रा लाग्ने जुन ठिन मिद्ध भन्ने क्लेश धर्म छ अथवा निवरण धर्म छ, पुण्य कार्य गर्दाखेरि बाराटिने यो निवरण धर्म त्यो बेलामा उत्पन्न हुने अवसर हुँदैन। त्यसकारण यो ध्यान अङ्गहरू 5 वटाले निवरण धर्महरूलाई, विपरीत निवरण धर्महरूलाई जलाइदिने काम गर्छ भनेको त्यो अर्थमा हो। ध्यानको अर्थ एउटा चाहिँ एकदम गहिरिएर हेर्ने भन्ने अर्थ छ भने अर्को निवरण धर्महरूलाई जलाइदिन सक्ने, ध्वस्त पारिदिन सक्ने शक्ति पनि यो ध्यान अङ्गहरूमा छ। दोस्रो अर्थ, ध्यानको दोस्रो अर्थ यो अनुसार अघि वितर्क भन्ने जुन ध्यान अङ्ग छ, यो वितर्क भन्ने ध्यान अङ्गले यो हाम्रो चित्तलाई विषयवस्तु आरमणसम्म पुर्याइदिने अवस्थामा, आरमणसम्म सधैँ लगिराख्ने भएको हुनाले त्यो अवस्थामा त्यो आरमणलाई चाहिँ स्वच्छ रूपमा देख्न सक्ने हुन्छ, मन स्वच्छ भइराखेको हुन्छ। त्यसमा चाहिँ अल्छी भइराख्ने स्वभाव, मन खुम्ची राख्ने स्वभाव ठिन मिड्ड हुँदैन। भनेपछि ठिन मिड्ड भन्ने निवरणलाई केले हटाइराखेको छ त भन्दाखेरि वितर्क भन्ने ध्यान अङ्गले हटाइराखेको छ। अब यसरी वितर्कले हाम्रो यो चित्तलाई आरमणसम्म पुर्याइदिइसकेपछि त्यो चित्त आरमणमै रहने गरिकन सहयोग गर्ने काम, त्यो कार्य चाहिँ कुन चाहिँ ध्यान अङ्गले गर्छ त भन्दाखेरि विचार भन्ने ध्यान अङ्गले त्यो कार्य गरिराखेको हुन्छ। वितर्कले
आरमणसम्म पुर्याइदिएको त्यो चित्तलाई त्यो आरमणबाट नछुट्ने गरिकन, आरमणबाट नफर्कने गरिकन आरमणको वरिपरि नै घुमाइराख्ने अथवा आरमणमा रगडेको जस्तो हुने गरिकन गरिदिने कार्य चाहिँ विचार भन्ने ध्यान अङ्गले गरिराखेको हुन्छ। आफूले जुन आरमण दिएको छ त्यो आरमणमै चित्तलाई राखिराख्ने, त्यसको वरिपरि घुमाइराख्ने, त्यहाँबाट चाहिँ छुट्टिन नदिने कार्य विचार भन्ने ध्यान अङ्गले चाहिँ गरिराखेको हुन्छ। अब विचार भन्ने ध्यान अङ्ग र जुन वितर्क भन्ने दुईटा ध्यान अङ्ग छ, यो दुईटा ध्यान अङ्गहरूमा के फरक छ त, कसरी बुझ्ने त यो दुईटा ध्यान अङ्गलाई भन्दाखेरि ग्रन्थमा उदाहरण दिइराखेको छ। एउटा उपमा, हामी पित्तलको तामाको भाँडाकुँडा धेरै प्रयोग गर्छौं। भनौं पित्तलको भाँडाकुँडा हेरौं, पित्तलको भाँडाकुँडालाई त्यतिकै राखिराख्यो भने बिस्तारै कालो हुँदै जान्छ, नराम्रो हुँदै जान्छ, फोहोर हुँदै जान्छ। अब त्यसलाई चम्काउनु पर्यो भने हामी के गर्छौं त, यो पित्तलको भाँडोलाई चम्काउनु पर्दाखेरि, सफा गर्नु पर्दाखेरि पित्तलको भाँडोलाई चम्किलो बनाउन सक्ने आजकल पाउडरहरू छ, ब्रासो इत्यादि, त्यो ब्रासो प्रयोग गरेर हामी पित्तलको भाँडोलाई तल्किने गर्छौं, तल्किने बनाउँछौं। अब त्यो पित्तलको भाँडो तल्काउनको लागि सुरुमा के गर्नु पर्यो भन्दाखेरि एउटा हातले त्यो भाँडोलाई भनौं पित्तलको थालै भनौं, त्यो थाललाई चाहिँ राम्रोसँग समात्नु पर्यो है। पित्तलको थाललाई एउटा हातले राम्रोसँग समात्नु पर्यो, त्यसपछि अर्को हातले त्यो तल्काउने जुन पाउडर हो भनौं ब्रासो, त्यो राखेर त्यसलाई अर्को हातले चाहिँ बेसरी माझ्नु पर्यो। अब एउटा हातले समाउन त समाइराखेको छ, तर अर्को हातले माझिदिएन भने पनि त्यो पित्तलको थाल चाहिँ तल्किएर आउँदैन, सफा हुँदैन है। समाउने हातले राम्रोसँग समाएन, अर्को हातले चाहिँ माझ्नलाई कोसिस गरिराखेको छ, तर एउटा हातले चाहिँ राम्रोसँग एकदम दृढ रूपमा जुन समाइराख्नु पर्ने हो त्यो समाइराखेको छैन भने पनि त्यो थाललाई हामीले राम्रोसँग माझ्न सक्दैनौं र थाल तल्किने हुँदैन है। अब त्यो थाल तल्काउनको लागि, थाललाई सफा बनाउनको लागि दुईटै हातको उति नै महत्त्व त्यहाँ रहेको हुन्छ। एउटा हातले एकदम ढरो रूपमा समाउनु पर्यो, अर्को हातले बेसरी माझ्नु पर्यो। फेरि एकचोटि माझेर पुग्दैन, त्यो सफा नहुन्जेलसम्म माझिराख्नु पर्यो, रगडिराख्नु पर्यो, अनि मात्र त्यो थाल चाहिँ चम्किने हुन्छ। यस्तै गरिकन जुन वितर्क भन्ने ध्यान अङ्ग र विचार भन्ने ध्यान अङ्ग दुईटा छ, त्यसमा वितर्क भन्ने ध्यान अङ्गको स्वभाव भनेको विषय वस्तु आरमणलाई समाउने जस्तै हो। अघि एउटा हातले थाललाई राम्रोसँग समातिराखे जस्तै नै विषय वस्तु आरमणलाई समाउने, त्यो भनेको चित्तलाई आरमणसम्म पुर्याउने, त्यो कार्य चाहिँ वितर्क भन्ने ध्यान अङ्गले गरिराखेको हुन्छ। अब वितर्कले त्यसरी विषय वस्तु आरमणलाई समातिसकेपछि विचार भन्ने ध्यान अङ्गले के गर्नु पर्यो त भन्दाखेरि त्यो जुन आरमणमा पुगेको चित्त हो त्यो चित्त त्यहाँबाट नछुट्ने गरिकन, अरू ठाउँमा नजाने गरिकन, त्यो आरमणको वरिपरि नै घुमिराख्ने गरिकन त्यसमा रगड्ने स्वभाव हुनु पर्यो त्यो विचार भन्ने। यसरी रगड्ने स्वभाव भयो भने त्यसमा के हुन्छ त भन्दाखेरि यो जुन विषय वस्तु आरमणलाई समातेर त्यसलाई रगडेको जस्तो अथवा त्यो आरमणको वरिपरि छोएर आरमणलाई हेरिराखेको हो,
त्यस्तो भयो भने यो आफूले समाति राखेको अथवा रगडी राखेको आरमण के हो भन्ने कुरा बुझ्ने हुन्छ हैन। यो आरमण के हो त भन्ने कुरा चाहिँ स्पष्टसँग थाहा पाउन सक्ने हुन्छ। आरमणको स्वभावलाई राम्रोसँग बुझ्न सक्ने हुन्छ। आरमणको स्वभावलाई राम्रोसँग बुझ्न सक्यो, देख्न सक्यो, थाहा पाउन सक्यो भने हामीमा शंका उपशंकाहरू हुँदैन। यो आरमणलाई लिएर यो हो कि त्यो हो कि यो होइन कि भन्ने जुन मनमा खुल्डुलीहरू आइराख्ने हो, शंकाहरू उत्पन्न भइराख्ने हो, त्यो स्वभाव चाहिँ हामीमा हुँदैन। भनेपछि विचार भन्ने जुन ध्यान अंग हामीमा भयो भने यसले चाहिँ विचिकित्सा भनिने शंका संशय है, यो शंका संशयलाई चाहिँ हटाइदिएको हुन्छ, प्रहार गरिदिएको हुन्छ। भन्नाले विचार भन्ने ध्यान अंग र विचिकित्सा भन्ने निवरण यो दुईटा चाहिँ ठ्याक्क विपरीत स्वभाव भएको धर्महरू भयो। आफूले लिएको विषय वस्तुलाई राम्रोसँग रगड्ने स्वभाव छैन भने अथवा राम्रोसँग त्यसमा रहिरहन सकेन भने हामीमा विभिन्न शंकाहरू उत्पन्न हुन सक्छ। हामी निर्णय लिन सक्ने हुँदैन, यही हो भनेर भन्न सक्ने अवस्थामा हुँदैन। अब विचारले आरमणलाई राम्रोसँग रगडिरहेपछि त यही हो भनेर चाहिँ हामी भन्न सक्ने अवस्थामा पुग्छौं। त्यस्तो भयो भने त्यो अवस्थामा शंका उपशंका गर्ने भन्ने जुन निवरण धर्म छ त्यो निवरण धर्म उत्पन्न हुने अवसर त्यहाँ हुँदैन। त्यसकारण यो दुईटा ध्यान अंग चाहिँ अति नै महत्त्वपूर्ण छ। वितर्क भन्ने ध्यान अंग जुन हाम्रो चित्तलाई विषयवस्तु आरमणसम्म पुर्याइदिने, अनि त्यसपछि विचार भन्ने ध्यान अंग जुन विषयवस्तु आरमणलाई रगड्ने जस्तै गरिकन हेर्न सक्ने, लिइराख्न सक्ने स्वभाव, यो ध्यान अंग दुईवटा अति नै महत्त्वपूर्ण छ। यो दुईवटा ध्यान अंग भयो भने हामीमा के उत्पन्न हुन्छ त भन्दाखेरि अर्को ध्यान अंग उत्पन्न हुन्छ, प्रीति है। प्रीति भन्ने ध्यान अंग उत्पन्न हुन्छ। आफूले लिइराखेको विषयवस्तु अथवा आरमण यही हो भनेर त्यो थाहा पायो, जुन शंका पनि हट्यो, शंका संशय त्यहाँ छैन। शंका संशय नहुनु भनेकै आफूले लिएको आरमणलाई राम्रोसँग देखेको हुनाले, राम्रोसँग देख्न सके मात्रै, देखे मात्रै हामीमा शंका भन्ने उत्पन्न हुँदैन। राम्रो स्पष्टसँग देखिएन भने यो हो कि त्यो हो कि त्यस्तो भइराख्न सक्छ। अब विचारले राम्रोसँग लिइसकेपछि त्यहाँ शंका पनि उत्पन्न भएन। शंका नहुनु भनेको यो आरमणको स्वभावलाई चाहिँ एकदम स्पष्ट रूपमा बुझेको भयो, देखेको भयो। आफूले लिएको आरमणको स्वभावलाई स्पष्टसँग देख्न सकेपछि, लिन सकेपछि, त्यो स्वभावलाई आफूले जानिसकेपछि मन चाहिँ सन्तुष्ट हुन्छ। मन एकदम सन्तुष्ट हुन्छ, खुशी हुन्छ, प्रीति उत्पन्न हुन्छ। त्यसकारण वितर्क र विचार ध्यान अंग राम्रोसँग उत्पन्न भयो भने त्यसपछि प्रीति भन्ने ध्यान अंग पनि त्यहाँ उत्पन्न हुने नै भयो है। आफूले लिएको आरमणलाई राम्रोसँग देखेपछि मनमा सन्तुष्ट भएर मन खुसी हुने त्यो स्वभाव त्यहाँ उत्पन्न हुन्छ, प्रीति। यसरी प्रीति उत्पन्न भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो प्रीति उत्पन्न भयो भने त्यो अवस्थामा व्यापाद भन्ने निवरण धर्म उत्पन्न हुँदैन। व्यापाद भनेको के को स्वभाव भन्दाखेरि चित्त नबुझेको स्वभाव, रिस उठ्ने स्वभाव, द्वेषको स्वभाव।
जबसम्म हामीमा यो चित्त नबुझ्ने स्वभाव उत्पन्न भइरहेछ, द्वेष उत्पन्न भइरहेछ, रिस उत्पन्न भइरहेछ, त्यो व्यक्तिमा प्रीति उत्पन्न हुँदैन, मनमा सन्तुष्टता हुँदैन, मन खुसी हुँदैन। द्वेष उत्पन्न भइराख्यो भने चित्त नबुझ्ने, जुन कुरामा पनि चित्त बुझेन भने उसको मनमा सुख पनि हुँदैन, शान्ति पनि हुँदैन। अब यो ध्यान भावनाको विषयलाई लिएर आएको हुनाले आफूले जुन विषयवस्तु आरमणलाई राम्रोसँग समाउन सकेको हो, राम्रोसँग रगट्न सकेको हो, त्यो आरमणको स्वभावलाई राम्रोसँग जानिसकेको हुनाले मनमा जुन खुसी उत्पन्न भयो, आफूलाई चित्त पनि बुझ्यो, चित्त बुझेको, मन सन्तुष्ट भएको, मन खुसी भएको, मनमा हर्ष उत्पन्न भएको जुन प्रीति छ, त्यो प्रीति भन्ने ध्यान अङ्ग उत्पन्न भइरहेको समयमा व्यापार भन्ने निवरण हटिराखेको हुन्छ। प्रीति ध्यान अङ्गले व्यापार भन्ने चित्त नबुझ्ने, रिस उठ्ने यो निवरण धर्मलाई चाहिँ त्यहाँ प्रहान गरिराखेको छ। यो दुईटा स्वभाव भनेको ठ्याक्क विपरीत स्वभाव भएका विषयहरू हुन्। प्रीति छैन भने त्यहाँ चित्त नबुझ्ने स्वभाव उत्पन्न हुन सक्छ, प्रीति छ भने त्यहाँ चित्त नबुझ्ने स्वभाव उत्पन्न हुँदैन। अब यसरी प्रीति ध्यान अङ्ग पनि उत्पन्न भयो, मनमा खुसी भयो, मन सन्तुष्ट भइराख्यो, आफूलाई चित्त बुझिराखेको छ भनेपछि मन खुसी भइराखेको व्यक्तिमा सुख पनि उत्पन्न हुन्छ, आनन्द हुन्छ। मनमा आनन्द भइराखेको हुन्छ, एकदमै सुख आनन्द अनुभूति त्यहाँ भइराखेको हुन्छ भनेपछि सुख भन्ने एउटा अर्को ध्यान अङ्ग पनि त्यहाँ उत्पन्न हुने भयो। मनमा प्रीति उत्पन्न भएन, मनमा रिस उठिराखेको छ, द्वेष उत्पन्न भइराखेको छ भने त्यहाँबाट सुख उत्पन्न हुन सक्दैन। दोमनस्स भन्ने मन दुखी हुने स्वभाव त्यहाँ उत्पन्न हुन सक्छ। तर अहिले मन एकदमै खुसी भएर सन्तुष्ट भएर चित्त बुझिराखेको, प्रीति उत्पन्न भइराखेको हुनाले उसको मनमा पनि एकदमै आनन्द भइराखेको हुन्छ। त्यो मन आनन्द हुनु भनेको सुख वेदना, सुख भन्ने ध्यान अङ्ग त्यहाँ उत्पन्न भइराखेको भयो। अनि यसरी मन आनन्द भइराख्ने बेलामा कस्तो निवरण धर्म त्यहाँ आउन सक्दैन त, उत्पन्न हुन सक्दैन त भन्दाखेरि मन एकदम आनन्द भइराखेको हुनाले मन शीतल पनि हुन्छ। यसरी मनमा शीतल आनन्द हुने बित्तिकै त्यहाँ जुन दाह हुने स्वभाव छ, मन चाहिँ चञ्चल भएर के गरौँ भइराख्ने, यो गरौँ कि त्यो गरौँ कि भनेर भइराख्ने त्यो स्वभाव पनि त्यहाँ उत्पन्न हुँदैन। उत्तच्च कुकुच्च भन्ने निवरण धर्महरू उत्पन्न हुने अवसर त्यहाँ हुँदैन। मनमा सुख अनुभूति हुने बित्तिकै मन एकदम शीतल आनन्द भइराखेको हुनाले कुनै प्रकारको दाह हुनु, पश्चाताप हुनु भनेको हामीले पहिला जुन गर्नुपर्ने, सुरुमा गर्नुपर्ने राम्रो कामहरू हो, त्यो राम्रो काम गर्न नसकेको, गरेर नआएको हुनाले त्यो कुरालाई फेरि सम्झेर मनमा अशान्ति भइराख्ने त्यो स्वभाव। अनि मन चाहिँ एकदमै आरमणमा स्थिर नभइकन चञ्चल भइराख्ने, उडिराख्ने स्वभाव, स्थिर रूपमा कुनै पनि विषयवस्तुमा बस्न नसक्ने स्वभाव, त्यो उत्तच्च। यो एक प्रकारको निवरण धर्म हो। यो पनि, यसले पनि कुशल पुण्य धर्म गर्न नसक्ने गरिकन हामीलाई बाधा अर्चन दिने हुन्छ। अहिले मनमा प्रीति उत्पन्न भएर सुख अनुभूति भइराख्ने अवस्थामा, मनमा आनन्द भइराख्ने अवस्थामा यस्तो प्रकारको निवरण धर्म उत्पन्न हुने अवसर त्यहाँ हुँदैन।
भन्नाले यो सुख वेदना भन्ने जुन ध्यान अङ्ग छ, यो ध्यान अङ्गले उदच्चको उच्च भनिने मनदाह हुने, मन अस्थिर हुने यो निवरण धर्मलाई चाहिँ हटाइराखेको हुन्छ। अनि मनमा यसरी आनन्द, सुख आनन्द, शीतल आनन्द हुने बेलामा मन पनि एकाग्र भइराखेको हुन्छ, एकदम स्थिर भइराखेको हुन्छ। एकाग्र हुनु भनेको जुन विषयवस्तु आएर मनलाई लिइराखेको छ, त्यो विषयवस्तु आएर मनमा स्थिर भएर रहिरहेको हुन्छ। मन यसरी स्थिर भएर एकाग्र भएर रहिरहने बेलामा त्यो अवस्थामा कुन चाहिँ निवरण उत्पन्न हुने अवसर हुँदैन त भन्दाखेरि काम छन्द भनिने लोभ उत्पन्न हुने अवसर हुँदैन अरे। काम छन्द भनेको पञ्चकाम गुण विषय वस्तुहरूलाई सधैँ आशा गरिराख्ने, इच्छा गरिराख्ने, यो एउटा पाए हुन्थ्यो, यो एउटा सुन्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो इत्यादि रूपमा पञ्चकाम गुण विषय वस्तुहरूको विषयमा मात्रै सधैँ सोचिराख्ने, इच्छा गरिराख्ने लोभ, त्यो लोभ चाहिँ त्यहाँ उत्पन्न हुँदैन। किन त भन्दाखेरि मन चाहिँ आफूले लिएको विषयवस्तु आएर मनमा स्थिर रूपमा, एकाग्र रूपमा त्यहाँ रहिरहेको छ भनेपछि यो एकाग्रता भनेको समाधिलाई भनेको हो। यो समाधि भनिने एकाग्रता हुने बेलामा काम छन्द भनेर पञ्चकाम गुण विषय वस्तुको सधैँ आशा गरिराख्ने, चाहना गरिराख्ने यो लोभ भन्ने नराम्रो निवरण धर्म उत्पन्न हुने अवसर त्यहाँ हुँदैन। भन्नाले यो 5वटा ध्यान अङ्गहरू हामीमा उत्पन्न हुने बेलामा यसले अरू निवरण, आफ्ना सम्बन्धित विपरीत स्वभावका निवरण धर्महरूलाई हटाइराखेको हुन्छ, प्रहान गरिराखेको हुन्छ। यो प्रहान गरिराख्नु भनेकै के हो त भन्दाखेरि जलाइदिएको, ध्यानको अर्को अर्थ। सुरुमा गहिरिएर हेर्यो, आफूले लिएको विषयवस्तुमा एकदम मन लगाएर ध्यानपूर्वक हेरिराख्यो। ध्यानपूर्वक हेरिराखेको हुनाले विपरीत स्वभाव भएका अरू निवरण धर्महरूलाई यसले चाहिँ जलाउन सक्यो, बालिदिन सक्यो, भस्म पारिदिन सक्यो। त्यो पनि ध्यानको अर्थ, ध्यान अङ्गको शक्ति, ध्यान शक्तिले यस्तो गर्न सकेको हो। अब यसरी ध्यान अङ्गहरू पूर्ण हुने गरिकन भाविता गर्न सक्यो भने त्यहाँबाट ध्यानहरू प्राप्त हुन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान इत्यादि लौकिक ध्यानहरू प्राप्त हुन्छ। हामीले ध्यान भन्ने बेलामा ध्यान भनेको 2 प्रकारको ध्यान छ। एउटा आरम्भनुपनिधान भनेर समथ ध्यान अथवा लौकिक ध्यान, त्यसलाई लिनुपर्ने हुन्छ। अर्को चाहिँ लखनुपनिधान भनेर अनित्य दुःख अनात्मा लक्षणलाई देख्न सक्ने, बुझ्न सक्ने, त्यसलाई हेर्न सक्ने विपस्सना ध्यान भनेर विपस्सना ध्यान 2 प्रकारले लिनुपर्ने हुन्छ। समथ ध्यान गर्दाखेरि एउटा मात्रै विषयवस्तु आएर मनलाई लिएर ध्यान गर्ने हुन्छ। विपस्सना ध्यान गर्दाखेरि, समथ ध्यान गर्दाखेरि एउटा मात्र विषयवस्तु आएर मनलाई लिएर त्यसमा चाहिँ एकाग्र हुने, समाधि उत्पन्न गर्ने भन्ने एउटा लक्ष्यले ध्यान गरेको हुन्छ भने विपस्सना ध्यान अभ्यास गर्ने बेलामा अनित्य दुःख अनात्मा स्वभावलाई देख्ने गरिकन ध्यान गर्ने हुन्छ। अब दुवै ध्यान गर्नलाई, समथ ध्यान अथवा विपस्सना ध्यान गर्नलाई हामीले ध्यान अङ्गहरू उत्पन्न गराउनु पर्ने हुन्छ। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनिने यी ध्यान अङ्गहरू हामीले एकपछि अर्को उत्पन्न गराउँदै जानुपर्ने हुन्छ। उत्पन्न गराउँदै जान सक्यौँ भने समथ ध्यानहरू गर्ने व्यक्तिले समथ ध्यान लाभ गर्ने हुन्छ।
विपश्यना ध्यान गर्ने व्यक्तिहरूले विपश्यना ज्ञानहरू लाभ गर्ने हुन्छ। विपश्यना ज्ञानहरू वृद्धि गरेर मार्गफल ज्ञान समेत पनि प्राप्त गर्न सक्ने हुन्छ। यी 5वटा ध्यान अङ्गहरूको समूहलाई ध्यान भनेर भनिन्छ। अब यो 5वटा ध्यान अङ्गहरूले यो ध्यान प्रत्ययको कार्य कसरी गरिराखेको छ त, हैन? ध्यान प्रत्ययको कार्य कसरी गरिराखेको छ त भन्दाखेरि झानं गानी झान सम्पयुटकानं धम्मानं तं समुठानानञ्च रूपानं झान पचयेन पचयो भनेर जुन भगवान बुद्धले पठानमा आज्ञा भइराख्नु भएको छ, पठान पचय निर्देशमा यो ध्यान अङ्गहरू उत्पन्न हुने बेलामा यो ध्यान अङ्ग एउटा यो जुन 5वटा भन्यो त्यो 5वटा मात्र उत्पन्न हुने होइन, त्यो ध्यान अङ्ग सँगसँगै अरू स्वभाव धर्महरू पनि त्यहाँ उत्पन्न हुने हुन्छ। चित्त पनि उत्पन्न हुन्छ, चित्तसँगै आउने अरू चैतसिक भन्ने स्वभाव धर्म पनि उत्पन्न हुन्छ। ध्यान अङ्ग भयो भने ध्यान अङ्गले आफूसँगै उत्पन्न भएको चित्त र अरू चैतसिक स्वभाव धर्मलाई पनि ध्यान अङ्गले जसरी आरमण विषयवस्तुलाई एकदम गहिरिएर हेरिराखेको हो, गहिरिएर हेर्न सकेको हो, त्यस्तै गरिकन आफूसँगै उत्पन्न भएका अरू चित्त र अरू स्वभाव धर्महरूलाई पनि आरमणमा त्यसरी नै गहिरिएर हेर्न सक्ने बनाइदिन्छ। गहिरिएर हेर्न सक्नको लागि ध्यान अङ्गले सहयोग गरिराखेको हुन्छ। कुन शक्तिद्वारा त भन्दाखेरि यही ध्यान शक्तिद्वारा है। ध्यान अङ्ग उत्पन्न भएर यसले आरमणलाई गहिरिएर हेर्न सक्नु भनेको त्यो अङ्ग 5वटाले मात्र होइन, हैन? त्यो 5वटा ध्यान अङ्ग सँगसँगै उत्पन्न हुने अरू चित्त चैतसिक स्वभाव धर्महरू छन्, उनीहरूले पनि त्यसरी नै एकदम गहिरिएर स्थिर रूपमा आरमणलाई लिन सक्ने बनाइदिन्छ। अनि त्यति मात्र होइन, जुन चित्त छ, चित्तको कारणले उत्पन्न भएका रूपहरू छ हामीमा, चित्तज रूपहरू छन्, त्यो रूपलाई समेत पनि त्यसरी नै एकदम गहिरिएर स्थिर रूपमा शान्त रूपमा हेर्न सक्ने बनाइदिन्छ है। रूप धर्म भनेपछि यो नाम धर्म त होइन। रूप धर्ममा विषयवस्तु आरमणलाई देख्न सक्ने हेर्न सक्ने क्षमता छैन। क्षमता नभए तापनि यो ध्यान अङ्ग र ध्यान अङ्गसँगै उत्पन्न भएका चित्तहरू एकदम एकाग्र भएर स्थिर शान्त भइराख्ने अवस्थामा, विषयवस्तु आरमणलाई एकदम गहिरिएर लिन सक्ने अवस्थामा, त्यो अवस्थामा उत्पन्न भएको रूप धर्महरू, यो शरीर पनि एकदमै शान्त स्थिर रूपमा हुने हुन्छ रे। शान्त स्थिर हुने हुन्छ यो शरीर। शरीर पनि हल्लिराख्ने चलिराख्ने त्यो स्वभाव हुँदैन, नचलिकन शान्त रूपमा बस्न सक्ने हुन्छ रे। त्यो के को कारणले भएको भन्दाखेरि यो ध्यान अङ्गहरू वृद्धि भएको हुनाले, ध्यान अङ्ग 5वटा ध्यान अङ्गहरू राम्रोसँग वृद्धि हुने अवस्थामा त्यो ध्यान अङ्ग सँगसँगै उत्पन्न भएका अरू नाम धर्म त्यस्तै रूप धर्मलाई पनि त्यसरी नै एकदम शान्त स्थिर हुने गरिकन सहयोग गर्न सक्छ यो ध्यान अङ्गले ध्यान शक्तिद्वारा। त्यसकारण ध्यान अभ्यास राम्रोसँग गर्ने व्यक्तिहरू भयो भने 1 घण्टा 2 घण्टा 3 घण्टा इत्यादि रूपमा नचलिकन बसिराख्न सकेको, समय बित्दै गएको पत्तै पाउँदैन, तर शरीर चाहिँ फिटिक्कै चलेको पनि हुँदैन। शरीर नचलिकन एकाग्र रूपमा शान्तपूर्वक आरमणलाई हेरिराख्न सक्नु भनेको के को कारणले त भन्दाखेरि यो ध्यान अङ्गहरू वृद्धि भएको हुनाले। त्यस्तै लौकिक ध्यान लाभ गरेका व्यक्तिहरू भयो भने
ध्यान समापत्तिमा बस्ने भनेर 1 दिन 2 दिन 3 दिन हैन 7 दिनसम्म पनि नचलिकन एकदम स्थिर रूपमा मूर्ति जस्तै बस्न सकेको के को कारणले हो त भन्दाखेरि यो ध्यान अङ्गहरू वृद्धि भएको हुनाले। यसरी ध्यान प्रत्यय अथवा ध्यान प्रत्ययमा यो ध्यान अङ्गहरूले आफू सँगसँगै उत्पन्न भएका अरू चित्त चैतसिक रूपहरू यिनीहरूलाई पनि स्थिर हुने गरिकन आफूले जसरी आरमणलाई गहिरिएर लिइराखेको हो, शान्त भएर लिइराख्न सकेको हो, त्यसै गरिकन अरू स्वभाव धर्महरूलाई पनि शान्त रूपमा स्थिर रूपमा यो आरमणलाई लिन सक्ने गरिकन उपकार गर्ने सहयोग गर्ने कार्य यो ध्यान अङ्गहरूले ध्यान शक्तिद्वारा गरिराखेका हुन्छन्। यसरी गर्दै जाँदाखेरि जुन अघि आरमणोपनिधान भनेर भन्यौं समथ ध्यान लौकिक ध्यानहरू लाभ हुने हुन्छ। लौकिक ध्यानहरू लाभ भइसकेपछि फेरि त्यसमै सीमित नभइकन त्यहाँबाट अनित्य दुःख अनात्मा जुन 3वटा स्वभाव लक्षणहरू छन् ती स्वभाव लक्षणहरू प्रकट हुने गरिकन विपश्यना भावना अभ्यास गर्दै गयो भने विपश्यना ज्ञानहरू एकपछि अर्को वृद्धि हुँदै गएर मार्ग फल ज्ञान समेत पनि लाभ गर्न सक्ने हुन्छ। त्यसकारण हामीले जुनसुकै प्रकारको पुण्य धर्महरू गर्ने बेलामा त्यो पुण्य धर्म गर्ने बेलामा हामीले एकदम शान्तपूर्वक गर्न जान्नु पनि अति आवश्यक छ। शान्त वातावरणमा शान्तपूर्वक हामीले पुण्य धर्महरू गर्न सक्यौं भने हाम्रो मन पनि शान्त हुन्छ, ध्यान अङ्गहरू वृद्धि हुन्छ, पुरा ध्यान दिएर हामी गर्न सक्ने हुन्छौं। एकदम गहिरो रूपमा ध्यान दिएर गर्न सक्यौं भने त्यही ध्यानबाट हामी विशिष्ट ज्ञानहरू समेत पनि लाभ गर्न सक्ने हुन्छौं। त्यसकारण यो मनलाई स्थिर शान्त बनाएर शान्त वातावरणमा मनलाई स्थिर शान्त बनाएर जुनसुकै कार्य गर्दाखेरि पनि एकदमै ध्यान पुर्याएर एकदमै ध्यान लगाएर मन लगाएर गहिरिएर गर्नको लागि हामी सबैले कोसिस गर्नुपर्छ। हामी आफैले हामीलाई बुद्ध पूजा गरेको बेला होस् अथवा परित्राण पाठ गरेको बेला नै होस्, यस्तै धर्म श्रवण गर्ने बेलामा पनि है धर्म श्रवण गर्छौं हामी, धर्म देशनाहरू सुन्छौं। धर्म देशना सुन्ने अवस्थामा पनि एकदम ध्यान दिएर हामीले मनलाई स्थिर शान्त बनाएर यो धर्म श्रवण गर्न सक्यौं भने धर्म श्रवण गरिरहेको त्यो अवस्थामा पनि यो ध्यान अङ्गहरू वृद्धि भएर मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। भगवान बुद्धको पालामा भए धर्म देशनाको अन्त्यमा भगवान बुद्धले जुन धर्म देशना गर्नुहुन्छ त्यो धर्म देशनाको अन्त्यमा विशिष्ट धर्महरू लाभ गर्ने व्यक्तिहरू अनगिन्ती छन्। मनुष्यहरू छन्, देवताहरू छन्, ब्रह्माहरू छन्, अनगिन्ती व्यक्तिहरूले विशिष्ट धर्म लाभ गरेका हुन्छन् धर्मदेशनाको अन्त्यमा है। धर्मदेशनाको अन्त्यमा यसरी विशिष्ट ज्ञान लाभ गर्न सक्नु भनेको पनि पारमिता संस्कार धर्म भएकोले पनि भयो। सुरुमा जुन अघिल्ला जन्महरूदेखि नै गरेर आएको पारमिता संस्कार पनि त्यहाँ हुनु पर्यो। त्यो पारमिता संस्कार पनि भयो। अहिले पनि एकदम ध्यान लगाएर मन लगाएर एकचित्त भएर त्यसलाई श्रवण गरिराखेको हुनाले क्लेश धर्महरू निवारण धर्महरूलाई प्रहार गर्न सकेर त्यो ध्यान अङ्गहरू वृद्धि भई विशिष्ट ज्ञानहरू लाभ गर्न सकेका हुन्।
त्यसकारण यो भगवान बुद्धले जुन पठानको 24वटा प्रत्ययहरूमध्येमा यो ध्यान प्रत्ययलाई देशना गरिराख्नु भएको छ। त्यो देशनालाई हामीहरू सबैले राम्रोसँग बुझेर त्यो अनुसार ती ध्यान अङ्गहरू हामीमा पनि उत्पन्न हुने गरिकन, त्यो ध्यान अङ्गहरू वृद्धि हुने गरिकन हामी सबैले कोसिस गर्दै जाउँ भन्ने आशिका गर्दै आजको शनिबारको यो धर्म देशनालाई यही टुङ्ग्याउन चाहन्छु। अब म यो हप्ता अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय पन्थेहरू, गुरुमाहरू तथा ध्यान भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान भोजन सर्वट दान दिनुहुने दाताहरूको नाम सुनाउन चाहन्छु। पुस 25 गते जलपान राधा डङ्गोलको जन्मदिनको उपलक्ष्यमा प्राप्त भएको भयो ललितपुर नागपालबाट। भोजन पूजा महत्रा थाइल्यान्डबाट प्राप्त भयो। सर्वट स्वती महर्जन ललितपुर गाहिटीबाट। त्यस्तै 16 गते जलपान ऋषिनी नजमा साक्य ललितपुर कनिबहालबाट प्राप्त भयो। भोजन केशव र रेणु साक्य ललितपुर इमाडोलबाट। सर्वट स्वस्ति महर्जन गाहिटीबाट। 27 गते भोजन अष्टरत्न सुजाता साक्य नक्सालबाट प्राप्त भयो। 28 गते भोजन दिवंगत तारा शोभाको पुण्य स्मृतिमा प्रत्येक रत्न ताम्राकार टेकुबाट प्राप्त भयो। 29 गते जलपान दिवंगत आमा पञ्चलक्ष्मीको पुण्य स्मृतिमा ज्ञानी साक्य बौद्धबाट प्राप्त भयो। भोजन दिवंगत आमाको पुण्य स्मृतिमा डाक्टर सागर साक्य बुद्धनगरबाट प्राप्त भयो। 30 गते जलपान मंगल डङ्गोलको जन्मदिनको उपलक्ष्यमा नेपाल सम्यक समाज ललितपुरबाट प्राप्त भयो। भोजन दिवंगत आमा सानु नानीको पुण्य स्मृतिमा राजेश साक्य ललितपुर अग्निशालबाट प्राप्त भयो। आज शनिबारको भोजन कृष्णमाया महर्जन ललितपुर पुल्चोकबाट प्राप्त भएको भयो। बाँकी सबै यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको अनुभावले वहाँ दाताहरू सबै सुखी होन्, निरोगी होन्, दीर्घायु होन्। यो दान पुण्य उहाँहरूको मार्गफल निर्वाण सम्पत्ति लाभ गर्नको लागि बलियो हेतु बनोस् भन्ने कामना गर्दै पुण्यानुमोदन गरौँ।